हेलो अकाउन्टेन्ट्स, वेलकम टु फाइनेन्शियल रिपोर्टिङ कोर्स बाई khataacademy.com। आजको यो भिडियोमा हामी हजुरसँग फाइनेन्शियल रिपोर्टिङ कोर्स सिलेबस, कोर्स डिजाइन एन्ड यो कोर्स हजुरको लागि बेस्ट हुन्छ कि हुँदैन डिस्कस गर्छौँ। सो फर्स्ट लेट्स स्टार्ट विथ द कोर्स सिलेबस। सिलेबस एनी टाइम एक्सेस गर्न यु क्यान भिजिट khataacademy.com। सेलेक्ट कोर्सेस, ल्यापटपमा हुनुहुन्छ भने टप सेक्सन एन्ड मोबाइलबाट ब्राउज गर्दै हुनुहुन्छ भने बटम सेन्टर। अलिकति तल स्क्रोल गरेपछि यु क्यान फाइन्ड फाइनेन्शियल रिपोर्टिङ कोर्स। भ्यू कोर्स एन्ड डाउनलोड कोर्स सिलेबस। फाइनेन्शियल रिपोर्टिङ कोर्सलाई हामीले 5 पार्ट्समा डिभाइड गरेका छौँ। नम्बर 1, सबै ट्रान्जेक्सन्स कभर गरेर बनाइने एमआइएस ट्रान्जेक्सनल रिपोर्टिङ। नम्बर 2, भ्याट, टिडिएस एन्ड एडभान्स ट्याक्स रिकन्साइल गर्नको लागि ट्याक्सेसन समरीज। नम्बर 3, हरेक इयर एन्डमा तयार गर्नुपर्ने इयर एन्ड रिपोर्ट्स। नम्बर 4, फाइनलाइजिङ फाइनेन्शियल स्टेटमेन्ट्स लाइक ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस एक्सेट्रा। एन्ड नम्बर 5, लोन अर डिफरेन्ट फोरकास्टिङ निडको लागि फाइनेन्शियल प्रोजेक्सन। नाउ द टाइम फर कोर्स स्ट्रक्चर। यसको लागि एक्सेस गरौँ लर्निङ पेज app.khataacademy.com and again let's visit financial reporting course from courses section। अब हामी कोर्स लर्निङ पेज भिजिट गर्दैछौँ। हरेक ब्याचमा टोटल 1.5 घण्टाको एटलिस्ट 10 वटा रिभिजनरी लाइभ सेसन्स हुन्छ, जसमा कोर्स मेन्टर श्री विपिन लम्साल सरले हजुरहरूलाई प्र्याक्टिकल केस स्टडिज डिस्कस गर्दै, भिडियोज एन्ड प्र्याक्टिस होमवर्क्स दिँदै, हजुरहरूको डाउट्समा इन्टरेक्सन गर्दै कोर्स अगाडि बढाउनुहुन्छ। क्विक एन्ड इफिसियन्ट रिभिजनको लागि यु क्यान युज कन्सेप्चुअल भिडियोज, जसमा डिफ्रेन्ट टपिक्स एन्ड कन्सेप्ट्सलाई भिडियोजमा एक्सप्लेन गरिएको हुन्छ। त्यस्तै हजुरले लर्निङ पेजमा राखिएको प्र्याक्टिस टेम्प्लेट पनि युटिलाइज गर्नुपर्ने हुन्छ। फर एक्जाम्पल, ब्यालेन्स सिट प्रिपरेसन प्र्याक्टिसको लागि फाइनेन्शियल रिपोर्टिङ प्र्याक्टिस टेम्प्लेट, प्रोजेक्सनको लागि प्रोजेक्टेड फाइनेन्शियल स्टेटमेन्ट एक्सेट्रा। ट्रान्जेक्सन समरीजको एमआइएस रिपोर्ट त हजुरले डाउनलोड गरेर आफ्नै रियल डेटामा युज गर्न पनि सक्नुहुन्छ। सो यो कोर्सको होल फ्रेमवर्क नै हजुरहरूलाई सिनियर लेभलमा चाहिने रिपोर्ट्स, रिकन्सिलिएसन्स, फाइनेन्शियल स्टेटमेन्ट्स, प्रोजेक्सन्सहरू प्र्याक्टिकली बनाउन एन्ड एनालाइज गर्न सिकाउनमै फोकस भएको हुन्छ। Now the final and most important question, is this course the right choice for you? Answer is it depends। यदि हजुरलाई बेसिकबाट अकाउन्टिङ सिक्न एन्ड प्र्याक्टिकल्स गर्न मन छ भने वी सजेस्ट यु प्र्याक्टिकल अकाउन्टिङ कोर्स। त्यस्तै D1, D2, D3 जस्ता इन्कम ट्याक्स एन्ड भ्याट, टिडिएस को कन्सेप्ट सिक्न बिजनेस ट्याक्सेसन कोर्स बेटर हुन्छ। फाइनेन्शियल रिपोर्टिङ कोर्स चाहिँ कम्प्लिटली रिपोर्टिङ एन्ड एनालिटिक्समै फोकस्ड हुन्छ। यसमा हामी बेसिक अकाउन्टिङ एन्ड ट्याक्सेसनको धेरै डिटेल्समा जाँदैनौँ, बरु फाइनेन्शियल एमआइएस प्रिपेरेसनमै बढीभन्दा बढी टाइम इन्भेस्ट गर्छौँ। सो यदि हजुर अकाउन्टिङ जबमा लाग्नु भएको केही टाइम भइसक्यो या सिनियर लेभलमा हुनुहुन्छ भने दिस इज द स्किल डेभलपमेन्ट कोर्स यु निड। अल्सो यदि हजुर रिलेटिभली फ्री हुनुहुन्छ र प्र्याक्टिकल अकाउन्टिङ सँगसँगै यसलाई पनि लिएर जान चाहनुहुन्छ भने पनि इट्स फाइन, यु क्यान प्रोसिड। अकाउन्टिङ करियर ग्रोथको लागि नहुने रिपोर्टिङ स्किल सिक्न एकदमै मजा आयो भनेर धेरै स्टुडेन्ट्सले हामीलाई कमेन्ट पनि गर्नुभएको छ। डोन्ट फर्गेट टु चेक इट आउट। एकचोटि फेरि पनि यसको सिलेबस रिभ्यू गर्नुहोस्, हजुरले डेभलप गर्नुपर्ने रिपोर्टिङ स्किल्स कभर भएका छन् कि छैनन् हेर्नुहोस्। एन्ड यदि इनरोल गरेर कोर्स एक्सेस लिन चाहनुहुन्छ भने हाम्रो कोर्स टिमसँग कनेक्ट गरिहाल्नुहोस्। ह्याप्पी लर्निङ विथ khataacademy.com, पार्टनर इन योर अकाउन्टिङ जर्नी।